हेलो एभ्रिवान, आज चाहिँ हामी ग्रेड टुवेल्भ फिजिक्सको इन्टरफेरेन्स अफ लाइटको यङ्स डबल स्लिट एक्सपेरिमेन्टको बारे हेर्न गइरहेको छौँ। सो इन्टरफेरेन्स अफ लाइटको यङ्स डबल स्लिट एक्सपेरिमेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक हो। लङ क्वेसन्सहरू सोधिरहन्छ यहाँबाट है। सो यसको बारे थोरै बुझौँ, के रहेछ एक्सपेरिमेन्ट, कसरी कन्डक्ट गरियो र एक्सपेरिमेन्टको मेन हेतु के हो त, मोटो के हो भन्ने कुराहरू। सो यङ्स डबल स्लिट एक्सपेरिमेन्ट चाहिँ 1801 यङ भन्ने मान्छेले गरेका थिए। एउटा सिम्पल एक्सपेरिमेन्ट हो यो। एक्सपेरिमेन्टमा चाहिँ तिनले के गरे भन्दा, सुरुमा एउटा न्यारो स्लिट लिए, होइन न्यारो स्लिट लिए, सुरुमा यसरी एउटा न्यारो स्लिट लिए, जुन चाहिँ लगभग यो न्यारो स्लिटको लेन्थ अथवा विड्थ भनेको 1 मिलिमिटर जतिको लिए, र एउटा सोर्स लिए, यहाँनिर एउटा सोर्स लिए। त्यसपछि फेरि दुईवटा यसरी न्यारो स्लिटहरू लिए। अब यहाँ 1 मिलिमिटर थियो, यहाँनिर 0.5 mm थियो, ठिक छ। म तपाईँहरूलाई एक्सपेरिमेन्ट कसरी गरेँ रङ स्लिट त्यो कुरा भन्दैछु। सो यो दुईवटा फाइन स्लिट्स थियो र यिनीहरू बिचको, सरी, यहाँनिर चाहिँ यो पनि 1 मिलिमिटर, यो पनि 1 मिलिमिटर जति थियो, र यिनीहरू बिचको डिस्टेन्स कति थियो, 0.5 मिलिमिटर जतिको डिस्टेन्समा छ, ठिक छ। यो दुईवटा स्लिटहरू, S2 र S3 स्लिटहरू चाहिँ 0.5 मिलिमिटरको डिस्टेन्समा थियो। सो अब यो डिस्टेन्स पछि हामीले यङ्सले चाहिँ के गरे अरे भने, 2 मिटर टाढा, योभन्दा 2 मिटर टाढा चाहिँ के गरे, एउटा स्क्रिन राखे, ठिक छ। स्क्रिन राखे, जब तिनले चाहिँ यहाँबाट लाइटहरू पास गराए, ठिक छ, जब यहाँबाट लाइट पास गराए के भयो भन्दा, अब यहाँबाट लाइट पास हुनुको मतलब त यहाँबाट सपोज पोइन्ट सोर्स आयो, पोइन्ट सोर्स आएपछि त यहाँनिर के आउँछ, स्फेरिकल वेभ फ्रन्टहरू आउँछ, ठिक छ। स्फेरिकल वेभ फ्रन्ट आयो अनि यहाँनिर पुगेको पोइन्ट र यहाँनिर एउटा पोइन्टमा के हुन्छ त, पोइन्ट सोर्सहरू आयो। स्फेरिकल वेभ फ्रन्टको हरेक पोइन्ट के हुन्छ त, नयाँ सोर्सको रूपमा काम गर्छ। यो सोर्सले पनि के गर्यो त, नयाँ वेभ फ्रन्टहरू निकाल्न थाल्यो, ठिक छ। सरी, नयाँ वेभ फ्रन्टहरू निकाल्न थाल्छ, यहाँबाट पनि नयाँ वेभ फ्रन्टहरू निस्किन थाल्छ। कलर अर्कै युज गरौँ मलाई। सो यताबाट वेभ फ्रन्टहरू निक्लिन थाल्यो, होइन, सबैले अब वेभ फ्रन्टहरू निकाल्न थाल्छ, ठुल्ठुलो हुँदै जान्छ यहाँनिर सबै, यसरी यसरी वेभ फ्रन्टहरू निकाल्दै जान थाल्यो, होइन, नयाँ नयाँ वेभ फ्रन्टहरू निकाल्दै जान थाल्यो। स्क्रिन धेरै टाढा हो क्या हो, धेरै बनाउनु पर्छ ल, मैले स्क्रिन अलिकति नजिकै ल्याएँ। सो यतिकोमा के अरे, यसको वेभ फ्रन्ट आयो। त्यसै गरी अब S3 आउनेको पनि के आउँछ त, वेभलेट्स अथवा वेभ फ्रन्ट्सहरू बन्दै जाने भयो, यसरी वेभ फ्रन्ट्सहरू बन्दै जाने भयो। अब वेभ फ्रन्ट्सहरू बन्दै जाँदा के भयो त, यहाँ स्क्रिनमा कुरा गरौँ अब, हेरौँ है त, स्क्रिनमा के हुन्छ भने, कतैतिर यहाँनिर यसरी मिट हुँदै जान्छ, होइन, कहीँनिर डिस्ट्रक्टिभ इन्टरफेरेन्स हुने भयो, कहीँनिर कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुने भयो, ठिक छ। यहाँ कतै कन्स्ट्रक्टिभ, किनभने यो एउटा अब सिङ्गल सोर्स युज गर्दै यसलाई दुईवटा सोर्समा कन्भर्ट गरियो, ठिक छ, के गरियो त, दुईवटा सोर्समा कन्भर्ट गरियो। अब यो मोनोक्रोमेटिक सोर्स भयो र यो S2 र S3 स्लिटमा, यहाँनिर हेर्नु त यतिको पार्ट डिफ्रेन्स पनि सेटअप गरियो नि त, 0.5 mm जतिको पार्ट डिफ्रेन्स पनि हामीले सेटअप गरे जस्तो भयो, र पार्ट डिफ्रेन्स पनि सेटअप भयो र एउटा कोअरेन्ट सोर्स पनि भयो, भनेपछि यहाँनिर त इन्टरफेरेन्स हुन्छ। सो कहीँनिर चाहिँ के भयो भने, म्याक्सिमम भयो, कहीँनिर क्रेस्ट क्रेस्ट ट्रफ ट्रफ मिल्यो, यो रातो देखाएको पोइन्टहरूमा क्रेस्ट क्रेस्ट र ट्रफ ट्रफ मिल्यो र म्याक्सिमम भ्यालु आयो, यो पोइन्टहरूमा म्याक्सिमम ब्राइटनेसहरू आयो, ठिक छ, र कुनै पोइन्टमा चाहिँ मिनिमम 0 ब्राइटनेसहरू आयो। यहाँबाट यङ भन्ने मान्छेले चाहिँ डबल स्लिट एक्सपेरिमेन्ट बनाए र इन्टरफेरेन्स पनि एक्जिस्ट गर्दो रहेछ है, इन्टरफेरेन्स पनि यो युनिभर्समा छ भनेर एक्सप्लेन गर्न सके, अथवा नयाँ थ्योरी निकाले, ठिक छ। अब यो इन्टरफेरेन्सबारे हामीले चाहिँ अलिकति जस थ्योरिटिकल स्ट्यान्ड पोइन्ट अफ भ्यूबाट हामीले पढ्नुपर्ने हुन्छ। यहाँनिर हामीले एउटा कुरा बुझ्नुपर्ने भनेको फ्रिन्जेसको कुरा बुझ्नुपर्ने हुन्छ। फ्रिन्जेस भनेको चाहिँ के हो त भन्दा, ब्राइट एन्ड डार्क ब्यान्ड्स अफ लाइट, ब्राइट एन्ड डार्क ब्यान्ड्स अफ लाइटलाई चाहिँ के भन्छ, फ्रिन्जेस भन्छ। जस्तै तपाईँले पछाडि एउटा बारकोड देख्नु भएको छ होला नि, बारकोडमा के हुन्छ त, बारकोडमा यस्तो एउटा लाइन हुन्छ, त्यसपछि खाली हुन्छ, यसरी लाइनहरू बनाएको हुन्छ नि, यस्तो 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 खालको। सो यहाँनिर हेर्दा बिचमा वाइट भाग छ, यसलाई ब्राइट भन्न सक्यो,
र यो कालोले जनाएको डार्क ब्यान्डहरू भन्न सक्यो। सो फ्रिन्जेसहरू भनेको चाहिँ ब्राइट एन्ड डार्क ब्यान्ड्स अफ लाइटलाई चाहिँ फ्रिन्जेस भनेर भनिन्छ, ठिक छ। यो एउटा कुरा हामीले याद गर्नु पर्यो होइन। त्यसपछि अब हामीले चाहिँ यहाँबाट फ्रिन्ज विड्थहरू निकाल्छौँ। फ्रिन्ज विड्थ भनेको चाहिँ सपोज यो दुईवटा बिचको डिस्टेन्स, दुईवटा कन्सेक्युटिभ डार्क ब्यान्ड अथवा दुईवटा कन्सेक्युटिभ ब्राइट ब्यान्ड बिचको डिस्टेन्सलाई चाहिँ के भन्छ त फ्रिन्ज विड्थ भन्छ। सो हामीले अब यहाँनिर थ्योरी अफ इन्टरफेरेन्स अफ लाइट हेर्छौँ। थ्योरी अफ इन्टरफियरेन्स अफ लाइट, ठिक छ। थ्योरी अफ इन्टरफेरेन्स अफ लाइट हेर्छौँ अथवा यहाँनिर चाहिँ एक्सप्रेसन फर फ्रिन्ज विड्थ, फ्रिन्ज विड्थको इन्टरफेरेन्सको एक्सप्रेसन निकाल्नु पर्ने हुन्छ। फ्रिन्ज विड्थ इन इन्टरफेरेन्स, ठिक छ। सो यो एक्सपेरिमेन्टमा हामीले के देख्यौँ भने यहाँ भएको लाइटको सोर्स यस्तरी सबै पोइन्टमा पुग्ने रहेछ होइन, किनभने बढ्दै बढ्दै जान्छ, रेडियस बढ्दै गएपछि धेरै एरिया कभर गर्छ नि। सो यहाँनिर पनि इन्टरफेरेन्स आउनुको मतलब के हो त, यहाँको S2बाट आएको जुन लाइट छ र S3बाट आएको लाइट छ, यो चाहिँ एकअर्कासँग मिट हुने होइन, यो सबै पोइन्टमा मिट हुँदै गएपछि मात्रै इन्टरफेरेन्स आउने रहेछ। S2को मात्रै लाइटले, सपोज मैले S3 बन्द गरिदिएँ भने S2 मात्रैले इन्टरफेरेन्स प्रड्युस गर्न सक्दैन, गरी मैले S2 बन्द गरेँ भने S3 मात्रैको लाइटले इन्टरफेरेन्स गर्न सक्दैन, किनभने यहाँनिर दुईवटा अलिकति फेज डिफ्रेन्स भएको लाइट वेभ्सहरू चाहिँ सुपर इम्पोज हुनुपर्नेछ होइन। सो S2 र S3 को बिच केही पाथ डिफ्रेन्स र फेज डिफ्रेन्स छ। सो जति बेला पाथ डिफ्रेन्स अथवा फेज डिफ्रेन्स हुन्छ त्यति बेला मात्रै इन्टरफेरेन्स हुनसक्छ, ठिक छ। सो अब यहाँनिर हामीले फ्रिन्ज विड्थ निकाल्नुपर्छ। फ्रिन्ज विड्थ तपाईँले बुझिहाल्नुभयो, ब्राइट अथवा डार्क ब्यान्ड्स, दुईवटा कन्सेक्युटिभ डार्क ब्यान्ड्स अथवा दुईवटा कन्सेक्युटिभ ब्राइट ब्यान्ड बिचको डिस्टेन्सलाई चाहिँ फ्रिन्ज विड्थ भनेर भन्छ। सो अब यहाँनिर हेरौँ। सो यहाँनिरबाट एउटा स्लिट छ, यो स्लिटबाट चाहिँ सोर्स अफ लाइट पठाइन्छ, एकदम न्यारो स्लिट छ होइन। यो चाहिँ केमा पठाइन्छ, दुईवटा यसरी अर्को स्लिटहरूमा पठाइन्छ, ठिक छ। दुईवटा सानो स्लिट छ, यो स्लिट S1 भयो, यो स्लिट S2 भयो। यहाँनिर हाम्रो स्क्रिन छ, ठिक छ, यतापट्टि हाम्रो स्क्रिन छ। यो स्क्रिनमा मैले एउटा पोइन्ट पी लिएँ, ठिक छ। अब सपोज यहाँबाट आएको लाइट र यहाँबाट आएको लाइट चाहिँ यहाँ गएर के हुने रहेछ, सुपर इम्पोज हुने रहेछ भनेर सोचौँ। यहाँबाट गएको लाइट र यहाँबाट गएको लाइट सुपर इम्पोज हुन्छ भनेर हामीले इमेजिन गरौँ। सो यहाँनिर यो डिस्टेन्स क्यापिटल डी छ, डिस्टेन्स बिट्विन स्लिट एन्ड स्क्रिन। त्यसै गरी दुईवटा स्लिट बिचको डिस्टेन्सलाई चाहिँ स्मल डीले रिप्रेजेन्ट गरियो। डिस्टेन्स बिट्विन स्लिट एन्ड स्क्रिनलाई चाहिँ हामीले केले रिप्रेजेन्ट गऱ्यौँ त, क्यापिटल डीले, र डिस्टेन्स बिट्विन दुईवटा स्लिटलाई स्मल डीले रिप्रेजेन्ट गऱ्यौँ। त्यसै गरी यहाँनिर हामीले ठ्याक्कै अब एउटा यो पोइन्टबाट यहाँनिर ओ भन्ने सेन्टर निकाल्यौँ, अथवा यसलाई सी भनौँ होइन, यसलाई सी भन्न सकिन्छ। त्यसै गरी यसरी मैले यहाँबाट जोडेँ र यहाँबाट पनि यसरी निकालेँ। अब यति लेन्थ भनेको D/2 हुन्छ, र यो पनि कति हुन्छ, D/2 हुन्छ, ठिक छ, हाफ हाफ भयो यहाँनिर। सो अब यो फिगरले एक्सप्लेन गर्दाखेरि यहाँनिर यो ओ बी द सेन्टर बिट्विन टु स्लिट्स, ठिक छ। यहाँनिर जुन यो ओ पोइन्ट छ, ओ पोइन्ट भनेको दुईवटा स्लिट बिचको सेन्टरलाई ओले डिनोट गर्यो होइन। अब यहाँनिर हामीले के ड्र गर्यौँ त्यो कुराहरू तपाईँले लेख्नु पर्यो। ओ भन्ने स्लिटको सेन्टर भयो, यहाँ ओ भन्ने लेखेँ मैले। अब ड्र S1P, S2P ड्र गरियो, र ओसी पर्पेन्डिकुलर ड्र गरियो। त्यहाँनिर पर्पेन्डिकुलर टु के त, ओसी पर्पेन्डिकुलर टु यमएन, यो स्लिटलाई यम र यनले डिनोट गरियो है। यहाँनिर आरक्यू भन्ने नि पोइन्ट छ, ल, एम र एनमा ओसी भन्ने एउटा पर्पेन्डिकुलर बनाइयो। जस्ट थ्योरी त हो होइन, पर्पेन्डिकुलर बनाइयो। अब इन्टेन्सिटी, कुनै पनि पोइन्टमा इन्टेन्सिटी कति हुन्छ भन्ने कुरा त त्यहाँनिर पाथ डिफ्रेन्स कति भयो भन्ने कुराले जनाउँछ होइन। पाथ डिफ्रेन्स चाहिँ एन ल्याम्डा भयो भने के हुन्छ त, ए त्यहाँनिर म्याक्सिमम् हुँदो रहेछ है, त्यहाँनिर चाहिँ के हुने रहेछ त, इन्टेन्सिटी म्याक्सिमम् हुने रहेछ। यदि 2n-1 λ/2 भयो भने पाथ डिफ्रेन्स, इन्टेन्सिटी मिनिमम हुन्छ। सो कुनै पनि पोइन्ट स्क्रिनमा
कति चाहिँ अब ब्राइट छ कति डार्क छ भन्ने कुरा चाहिँ पार्ट डिफरेन्सले भेट्न सकिने रहेछ, ठिक छ। सो यहाँनेरि पोइन्ट सी भन्ने पनि छ, पोइन्ट सी भन्ने कुरा चाहिँ ठ्याक्कै पर्पेन्डिकुलर बाइसेक्टरको रूपमा एक्ट गरिरहेछ एस वान एन्ड एस टू, ठिक छ, यस ओले पर्पेन्डिकुलर बाइसेक्टरको रूपमा एक्ट गरिरहेछ। सो यहाँनेरि पुग्ने वेभ जुन छ होइन, यहाँनेरि पुग्ने वेभ जुन छ, सो द पोइन्ट सी अन द स्क्रिन लाइज अन द पर्पेन्डिकुलर बाइसेक्टर अफ एस वान एन्ड एस टू, यसको पर्पेन्डिकुलर बाइसेक्टर अथवा मिडल पोइन्ट अफ स्क्रिनमा लाइ गरिरहेछ। सो यहाँनेरि पुग्ने पार्ट डिफरेन्स कति हुन्छ त ओभियसली जिरो हुन्छ, यहाँनेरि पुग्नेको पार्ट डिफरेन्स यन लेम्डा इज इक्वल्स टू यनको भ्यालु जिरो हुन जान्छ, इज इक्वल्स टू जिरो हुन जान्छ, किनभने यो मिडल अफ द स्क्रिनमा छ। मिडल अफ द स्क्रिनमा भइसकेपछि के हुन्छ त यहाँनेरि पार्ट डिफरेन्स चाहिँ यहाँबाट पुग्ने यहाँबाट पुग्नेको पार्ट डिफरेन्स त के हुन्छ जिरो हुन जान्छ, ठिक छ। सो यहाँनेरि पार्ट डिफरेन्स जिरो हुन जान्छ, पार्ट डिफरेन्स जिरो हुनुको मतलब फेज डिफरेन्स जिरो हुनु भन्न खोजे, फेज डिफरेन्स चाहिँ जिरो हुन्छ, यहाँ पुग्ने वेभको फेज डिफरेन्स जिरो हुनु भएको कारण यहाँनेरि पार्ट डिफरेन्स जिरो हुन्छ, र यहाँनेरि के आउँछ म्याक्सिमम आउँछ सबसे, ठिक छ, यहाँनेरि चाहिँ सबसे ब्राइट इन्टेन्सिटी भएको लाइट चाहिँ यो मिडल पोइन्टमा आउँछ, हामीले त्यो इमेजिन गऱ्यौँ यहाँनेरि, ठिक छ। तपाईँले उल्टो इमेजिन गर्दा पनि हुन्छ तर जेनरली हामीले यसरी नै गर्ने गर्छौँ यसमा। सो यहाँनेरि म्याक्सिमम इन्टरफेरेन्स अथवा म्याक्सिमम इन्टेन्सिटी आउँछ किनभने त्यहाँनेरि चाहिँ पार्ट डिफरेन्स के छ त जिरो छ अथवा फेज डिफरेन्स जिरो छ, त्यो भएर त्यहाँ म्याक्सिमम इन्टेन्सिटीको लाइट आउँछ, यसलाई चाहिँ सेन्ट्रल म्याक्सिमम भनेर भन्छ अथवा सेन्ट्रल म्याक्सिमा भनेर भन्छ। सेन्ट्रल म्याक्सिमम भएकोबाट यता बाहिरतिर चाहिँ अब थोर थोरै इन्टेन्सिटी आउने भयो जस्तो कुरा भयो, थोर थोरै भन्दा पनि जस हेर्दै जाउँ के हुन्छ भनेर। सो यहाँनेरि हामीले यो कुराहरू हेऱ्यौँ, अब पाथ डिफरेन्स हेर्नु पर्यो। पाथ डिफरेन्स भनेको त के हुन्छ त यस टू पी माइनस यस वान पी हुन जान्छ, ठिक छ, यो भनेको हाम्रो पाथ डिफरेन्स हुन्छ। कति पाथमा सुरु भयो त भन्दा सपोज यहाँनेरि यसरी पर्पेन्डिकुलर गरेर पनि हुन्थ्यो तर त्यो अर्को अल्टरनेट मेथड छ यसको लागि। सो यहाँनेरि हामीले पाथ डिफरेन्स भेट्नु पऱ्यो नि, यो वेभ यहाँबाट सुरु भइरहेछ, यो वेभ अलिकति टाढाबाट सुरु त भइरहेछ नि होइन, सो यति हुँदैन त यिनीहरूको पाथ डिफरेन्स, ठ्याक्कै यति पाथ डिफरेन्सले यो दुइटा वेभलाई डिफरेन्ट बनाएको हो। सो एस टू पी माइनस एस वान पीले चाहिँ पाथ डिफरेन्स दिन्छ। यहाँनेरि हामीले एउटा कुनै पनि पोइन्ट कन्सिडर गऱ्यौँ जहाँनेरि हामीले चाहिँ हाम्रो इन्टेन्सिटी अथवा के क्यालकुलेसन गर्नुपर्नेछ, ठिक छ। सो यो पोइन्टमा पार्ट डिफरेन्स भनेको एस टू पी माइनस एस वान पी, एउटा जेनरल फर्मुला निकाल्न खोजिरहेछौँ हामीले। त्यसै गरी यहाँनेरि पिक्यू भनेको के हुन्छ त, पिक्यू भनेको के हुन्छ होला एकचोटि हेर्नुहोस् त, सपोज यो पिसी बिचको डिस्टेन्स यक्स छ भनेर हामीले इमेजिन गर्छौँ, ठिक छ, यतिलाई यक्स मान्यौँ। सो पिसी पिक्यू भनेको पिसी माइनस क्युसी हुन्छ, पिसी भनेको एक्स छ, क्युसी भनेको कति छ डिवाई टू छ, यदि क्युसीको भ्यालु त डिवाई टू छ नि, हो पिक्यू भनेको कति भयो एक्स माइनस डिवाई टू भयो। त्यसै गरी पिआर, पिआर भनेको के हुन्छ त पिसी प्लस सिआर हुन्छ, सो पिसी भनेको एक्स प्लस यहाँनेरि डिवाई टू भयो। सो पिक्यू भनेको एक्स माइनस डिवाई टू र पिआर भनेको एक्स प्लस डिवाई टू हुने भयो। सो हामीले यहाँनेरि यस टू पीको स्क्वायर माइनस एस वान पीको स्क्वायर गऱ्यौँ भने के हुन्छ त, यहाँनेरि एस टू पीको स्क्वायर भनेपछि सपोज अब एस टू पी निकाल्नु है, एस टू पी भनेको हाम्रो के हुन्छ होला त, एस टू पीको स्क्वायर भनेपछि हाम्रो जस्तै यहाँनेरि हेरौँ, यो एउटा राइट एङ्गल ट्राइङ्गल हो, एस टू पीको स्क्वायर भनेको डी स्क्वायर प्लस अथवा एस टू पीको स्क्वायर भनेको जस्ट फर्मुला लेखौँ है यहाँ, एस टू पीको स्क्वायर भनेको पिआर स्क्वायर प्लस एस टू आरको स्क्वायर हुन्छ होइन, यो आर हो, सो पिआर स्क्वायर प्लस एस टू आरको स्क्वायर हुन्छ। सो पिआर स्क्वायर भनेको कति हुन्छ त यहाँनेरि एक्स प्लस डिवाई टूको स्क्वायर र एस टू आर स्क्वायर भनेपछि एस टू आर भनेको त डी हुन्छ, सो डी स्क्वायर हुने भयो। त्यसै गरी एस वान पीको स्क्वायर, एस वान पीको स्क्वायर भनेको चाहिँ एस वान क्यूको स्क्वायर, एस वान क्यूको स्क्वायर प्लस पिक्यूको स्क्वायर हुन्छ। सो एस वान क्यू स्क्वायर भनेको नि डी स्क्वायर,
पीक्यू को स्क्वायर भनेको एक्स माइनस डीवाई टू को स्क्वायर, ठीक है बुझ्नु भयो। यति भ्यालु डीवाई टू छ र एस वन क्यू भनेको त यो डी भन्ने भ्यालु नै भयो, एस टू आर र एस वन क्यू त के हुन्छ इक्वल भ्यालुजहरु छ, सो यसरी हामीले यो भ्यालुजहरु लेख्यौँ। सो एस टू पी स्क्वायर माइनस एस वन पी स्क्वायर, ठीक छ फिगर बुझ्नु भयो होला नि है, एकचोटि फिगर चाहिँ सार्नु होला, यति भ्यालुजहरू लेखेर फिगर सार्नु होला। सो अब यो भ्यालुज हेरौँ, एस टू पी स्क्वायर भनेपछि यहाँनिर के हुन्छ डी स्क्वायर, सरी डी स्क्वायर प्लस एक्स प्लस डी बाई टूको स्क्वायर, त्यसै गरी यतापट्टि माइनस डी स्क्वायर प्लस एक्स माइनस डी बाई टूको स्क्वायर हुने भयो। सो यहाँनिर के आउँछ डी स्क्वायर प्लस एक्स स्क्वायर प्लस एक्सडी प्लस डी स्क्वायर बाई फोर, यतापट्टि माइनस डी स्क्वायर माइनस एक्स स्क्वायर प्लस एक्सडी माइनस डी स्क्वायर बाई फोर आयो। सो डी स्क्वायर क्यान्सल, एक्स स्क्वायर क्यान्सल, डी स्क्वायर बाई फोर डी स्क्वायर फोर क्यान्सल। सो एस टू पीको स्क्वायर माइनस एस वान पीको स्क्वायर भनेको कति आयो त टू एक्स डी आउन भयो, ठिक छ। सो यहाँनिर अब एस टू पी माइनस एस वान पी इन्टु एस टू पी प्लस एस वान पी भनेर लेख्न सकिन्छ इजिकल्स टू टू एक्स डी भयो होइन। सो एस टू पी माइनस एस वान पी भनेको के हुन्छ टू एक्स डी बाई एस टू पी प्लस एस वान पी भयो, यति त बुझ्नु भयो होइन। अब एस टू पी जुन हाम्रो यस टू पी भनेर छ, यस टू पीलाई मैले के लेख्न सक्छु त यहाँनिर हाम्रो यस टू पी भनेको चाहिँ अब यसलाई हेरौँ है, यो एस टू पी र एस वान पी के छ भने एकदमै नजिकै भ्यालुजहरू छ होइन। यो डी भनेको एकदमै सानो छ, हामीले अघि कति भनेको थियौँ 0.5 mm भनेको थियौँ, सो यो भ्यालु एकदमै नजिकै हुन्छ। र के हुन्छ भने एस टू पी नियरली इक्वल्स टू एस वान पी हुन्छ, यो नियरली इक्वल्स टू डिस्टेन्स बिट्विन यो, लगभग योसँग इक्वल हुन जान्छ यो दुइटा भ्यालुजहरू, ठिक छ। सो हामीले के लेख्न सक्छौँ भने एस टू पी प्लस एस वान पी भनेको चाहिँ डी प्लस डी इज इक्वल्स टू टू डी भनेर लेख्न सक्छौँ, ठिक छ। देयरफोर अब पाथ डिफरेन्स भनेको के हुने भयो, पाथ डिफरेन्स भनेको एस टू पी माइनस एस वान पी इज इक्वल्स टू टू एक्स डी डिभाइडेड बाई टू डी इज इक्वल्स टू एक्स डी बाई डी चाहिँ पाथ डिफरेन्स हुने भयो, बुझ्नुभयो। एस टू पी र एस वान पी एक आफैमा एकदम नजिकै छ र एस वान पी र एस टू पीको भ्यालु लगभग डीसँग इक्वल हुन्छ, त्यो भएर हामीले यो भ्यालु सब्सटिच्युट गरिदिया हो, ठिक छ। यसरी हामीले के निकाल्यौँ त पाथ डिफरेन्स निकाल्यौँ। अब फेज डिफरेन्स निकाल्नु पर्ने हो भने फेज डिफरेन्स भनेको चाहिँ के हुन्छ टू पाई बाई ल्याम्डा इन्टु पाथ डिफरेन्स हुन्छ, ठिक छ। टू पाई बाई ल्याम्डा इन्टु पाथ डिफरेन्स भनेपछि टू पाई बाई ल्याम्डा इन्टु एक्स डी बाई डी हुन्छ, ठिक छ। यो हाम्रो फेज डिफरेन्स पाई भयो। अब ब्राइट फ्रिन्जको लागि पहिलो कुरा हामीले ब्राइट फ्रिन्जको लागि हेर्नु पर्यो। ब्राइट फ्रिन्जेसको लागि के हुन्छ, ब्राइट फ्रिन्ज भनेको त के भयो इन्टेन्सिटी एकदमै हाई भएको एकदम चकिलो लाइट, चकिलो लाइटको लागि पाथ डिफरेन्स कति हुनुपर्छ त पाथ डिफरेन्स इज इक्वल्स टू एन ल्याम्डा हुनुपर्छ। हामीले पाथ डिफरेन्स कति भेटा छौँ एक्स डी बाई डी इज इक्वल्स टू एन ल्याम्डा भयो, अर एक्स इज इक्वल्स टू के हुने भयो एन ल्याम्डा डी बाई डी हुने भयो, यसलाई वान मानियो। सो एन इज इक्वल्स टू जिरोको लागि के हुने भयो एक्स नट इज इक्वल्स टू जिरो हुने भयो, यो चाहिँ हाम्रो के हुन्छ सेन्ट्रल ब्राइट फ्रिन्ज होइन, हामीले अगाडि नै भनिसकेका थियौँ सेन्ट्रल ब्राइट फ्रिन्ज हुन्छ। एन इज इक्वल्स टू वानको लागि एक्स वान भनेको ल्याम्डा डी बाई डी हुन्छ, त्यसै गरी एन इज इक्वल्स टू टूको लागि एक्स टू भनेको टू ल्याम्डा डी बाई डी हुन्छ, त्यसै गरी एन इज इक्वल्स टू एनको लागि एक्स एन भनेको एन ल्याम्डा डी बाई डी हुन्छ। सो यहाँबाट के थाहा पायो भने यहाँबाट यो भनेको हाम्रो फर्स्ट ब्राइट फ्रिन्ज भयो, यो भनेको सेकेन्ड ब्राइट फ्रिन्ज भयो, यो भनेको हाम्रो थर्ड ब्राइट फ्रिन्ज भयो, यसरी चाहिँ हामीले फ्रिन्जहरू भेट्यौँ। सपोज यहाँनिर मैले यसरी डार्क ब्राइट बनायो भने यो बिचको भनेको ब्राइट हुन्छ, ठिक छ। यो मेरो फर्स्ट ब्राइट फ्रिन्ज भयो, यो मेरो सेकेन्ड ब्राइट फ्रिन्ज भयो, यो मेरो थर्ड ब्राइट फ्रिन्ज भयो, यो फोर्थ भयो। अब मैले भेट्नुपर्ने फ्रिन्ज विड्थ हो नि, फ्रिन्ज विड्थ भनेको के हो त फ्रिन्ज विड्थलाई चाहिँ जेनरली बिटाले डिनोट गरिन्छ।
र यो भ्यालु एक्स टू माइनस एक्स वान भयो, ठिक छ। विड्थ, फ्रिन्ज विड्थ भनेको चाहिँ के हो? फ्रिन्ज भनेको, फ्रिन्ज विड्थ भनेपछि दुईवटा कन्सिक्युटिभ हाम्रो ब्राइट फ्रिन्ज, हामी ब्राइट फ्रिन्जमा काम गरिरहेछौँ भने दुईवटा कन्सिक्युटिभ ब्राइट फ्रिन्जको डिस्टेन्स कति छ भनेर भेटाए जस्तो, ठिक छ। सो सेन्टरबाट पहिलो ब्राइट फ्रिन्जको डिस्टेन्स ल्याम्डा डिवाइडी रहेछ, त्यसै गरी दोस्रोको टू ल्याम्डा डिवाइडी रहेछ। सो दुईवटा कन्सिक्युटिभ ब्राइट फ्रिन्जको डिस्टेन्स कति रहेछ भनेर क्यालकुलेट गर्न मैले के गरेँ, एक्स टू माइनस एक्स वान गरेँ, दुईवटा कन्सिक्युटिभ छ। सो यो भ्यालु कति आयो? टू ल्याम्डा डिवाइडी माइनस ल्याम्डा डिवाइडी इज इक्वल्स टू ल्याम्डा डिवाई डी आयो। सो यसले मलाई के दियो? फ्रिन्ज विड्थ। दुईवटा कन्सिक्युटिभ ब्राइट फ्रिन्जको डिस्टेन्स कति हुने रहेछ? ल्याम्डा डिवाई डी हुने रहेछ, ठिक छ। देयरफोर बिटा इज इक्वल्स टू ल्याम्डा डिवाई डी हुने रहेछ। सो अब डार्क फ्रिन्जको लागि चेक गर्नु पऱ्यो भने, डार्क फ्रिन्जको लागि मैले चेक गर्नु पऱ्यो भने के हुन्छ? हाम्रो पार्ट डिफ्रेन्स, डार्क फ्रिन्जमा के हुन्छ? पार्ट डिफ्रेन्स अथवा इन्टेन्सिटी मिनिमम हुन्छ। इन्टेन्सिटी मिनिमम हुनको लागि पार्ट डिफ्रेन्स भनेको 2n माइनस 1 ल्याम्डा बाई 2। यदि तपाईँले यो फर्मुला बुझ्नु भएको छैन भने हाम्रो अघिल्लो भिडियो हेर्नु होला है, ठिक छ। यहाँनिर पार्ट डिफ्रेन्स किन यति हुनुपर्छ भन्ने कुराहरू हामीले डेराइभ गरेका छौँ। सो यहाँनिर पार्ट डिफ्रेन्स हामीले कति भेटा थियौँ? एक्स डी बाई डी इज इक्वल्स टू 2n माइनस 1 ल्याम्डा बाई 2 भयो। सो एक्स इज इक्वल्स टू के हुने रहेछ? सरी, दुइटै स्मल डी स्मल डी लेखेको छु है। सो यहाँनिर डी छ। सो 2n माइनस 1 ल्याम्डा डी बाई 2d भयो, ठिक छ। अब फर यन इज इक्वल्स टू 1 के हुन्छ? एक्सको भ्यालु ल्याम्डा डी बाई 2d हुन्छ। यो भनेको फर्स्ट डार्क फ्रिन्ज हुन्छ, ठिक छ। यो भनेको फर्स्ट डार्क फ्रिन्ज हुन्छ। यन इज इक्वल्स टू 2 को लागि एक्सको भ्यालु 3 ल्याम्डा डी बाई 2d हुन्छ। यो भनेको सेकेन्ड डार्क फ्रिन्ज हुन्छ। त्यसै गरी यन इज इक्वल्स टू 3 पुट गरियो भने एक्स इज इक्वल्स टू 5 ल्याम्डा डिवाई 2d हुन्छ। यो भनेको थर्ड डार्क फ्रिन्ज हुन्छ। सो अब एन इज इक्वल्स टू यनको लागि के हुन्छ? मैले यहाँ लेख्न बिर्सेछु, एक्स वान एक्स टू एक्स थ्री। यहाँनिर एक्सएन भनेको 2n माइनस 1 ल्याम्डा डिवाई 2d, यो भनेको हाम्रो एन्थ डार्क फ्रिन्ज हुन्छ। अब यहाँ पनि हामीले फ्रिन्ज विड्थ भेट्नु पऱ्यो। फ्रिन्ज विड्थ त मैले बिटाले नै डिनोट गरेँ भने एक्स टू माइनस एक्स वान गरियो। एक्स टू भनेको कति छ? 3 ल्याम्डा डिवाई 2d छ। यतापट्टि एक्स वान भनेको ल्याम्डा डिवाई 2d छ। यो भ्यालु कति आउँछ? 2 ल्याम्डा डिवाई 2d भनेको ल्याम्डा डिवाई डी आउँछ, ठिक छ। सो यहाँबाट के देखियो त? ब्राइट फ्रिन्ज र डार्क फ्रिन्जको भ्यालुजहरू भेट्यौँ हामीले, होइन। यहाँनिर सुरुमा हामीले फर्मुला क्यालकुलेट गरेर पार्ट डिफ्रेन्स कति हुन्छ भनेर भेट्यौँ, बुझ्नुभयो नि होइन के भयो? यहाँनिर यो फिगर चाहिँ बुझेर तपाईँले ठ्याक्कै पार्ट डिफ्रेन्स क्यालकुलेट गर्नुपर्ने हो, र यो कुराहरू त तपाईँले भ्यालुजहरू हाल्नु पऱ्यो। यसलाई स्क्वायर गरेर ठ्याक्कै काट्दाखेरि 2xd आउँछ, र s2p माइनस s1p गर्दाखेरि 2xd बाई s2p प्लस s1p भयो यहाँ। सो s2p र s1p भनेको नियरली इक्वल्स टु डी नै हुन्छ। डिस्टेन्स बिट्विन स्लिट र स्क्रिन बिचकै डिस्टेन्स नै हुन्छ, होइन। जेनरली किन भन्दाखेरि एकदमै कस्तो छ भन्दा नजिकै छ, स्लिटहरू एकदमै नजिकै छ, त्यो भएर यिनीहरूको भ्यालु इक्वल्स टु डी भयो लगभग। सो यसरी हामीले यहाँनिर ब्राइट फ्रिन्ज र डार्क फ्रिन्जको भ्यालुजहरू क्यालकुलेट गऱ्यौँ। र लास्टमा हामीले के थाहा पाइयो भने, सपोज यो मेरो यसरी ब्राइट फ्रिन्ज, डार्क फ्रिन्ज, ब्राइट फ्रिन्ज, यो दुईवटा बिचको डिस्टेन्स र यहाँनिरको दुईवटा बिचको डिस्टेन्स सेम हुँदो रहेछ। डार्क फ्रिन्ज, दुईवटा कन्सिक्युटिभ डार्क फ्रिन्ज र दुईवटा कन्सिक्युटिभ ब्राइट फ्रिन्ज के हुने रहेछ त? एउटै डिस्टेन्समा हुने रहेछन्, ठिक छ। सबै विड्थहरू एउटै हुने रहेछ, जहिले पनि फ्रिन्ज विड्थ चाहिँ सेम हुने रहेछ। सो यो दुईवटाबाट के थाहा हुन्छ भन्दाखेरि, फ्रिन्ज विड्थ इन्क्रिज हुनको लागि के हुनु पऱ्यो? कि त ल्याम्डाको भ्यालु इन्क्रिज हुनु पऱ्यो। वेभलेन्थ इन्क्रिज भयो भने फ्रिन्ज विड्थ पनि बढ्दै जान्छ, ठिक छ। अहिले यति छ नि, वेभलेन्थ इन्क्रिज गरायो भने यस्तरी आउँछ होला, वेभलेन्थ डिक्रिज गरायो भने नजिकै नजिकै आउँछ यसरी। त्यसै गरी डिस्टेन्स बढायो भने, डिस्टेन्स बिट्विन स्लिट एन्ड स्क्रिन बढायो भने पनि फ्रिन्ज विड्थ बढ्ने रहेछ। र यो डी भनेको स्लिटहरू बिचको डिस्टेन्स घटायो भने के हुने रहेछ? फ्रिन्ज विड्थ बढ्छ, डिस्टेन्स बढायो भने यो घट्ने रहेछ, ठिक छ। यो कुराहरू छ यहाँनिर, यो तिनवटा कुराहरू बुझ्न सकिन्छ। सो यसरी हामीले
के हेऱ्यौँ त हाम्रो यङ्स डबल स्लिट एक्सपेरिमेन्ट हेऱ्यौँ। यङ्स डबल स्लिट एक्सपेरिमेन्ट कसरी कन्डक्ट हुँदो रहेछ, कसरी काम गर्न सकिने रहेछ यङ्स डबल स्लिट एक्सपेरिमेन्टबाट, र फ्रिन्ज विड्थ झिक्ने काम थियो हाम्रो। सो हामीले यहाँबाट फ्रिन्ज विड्थहरू झिक्यौँ, ठिक छ। सो मलाई लाग्छ तपाईँहरूले यो बुझ्नुभयो होला कसरी काम गर्यो भनेर, फ्रिन्ज विड्थ हामीले कसरी भेट्यौँ होइन। सो यो अलिकति कन्फ्युजन भयो भने तपाईँलाई, तपाईँले चाहिँ पुरानो भिडियो एकचोटि हेर्नु होला इन्टरफेरेन्सको, जहाँनिर चाहिँ सबै यहाँको टर्महरू जुन मैले यहाँ लेखिरहेको छु, पार्ट डिफ्रेन्स इज इक्वल टु एन ल्याम्डा हुनुपर्छ। त्यसै गरी डार्क फ्रिन्जको लागि पार्ट डिफ्रेन्स भनेको 2n-1λ/2 हुनुपर्छ। यस्तो कुराहरू तपाईँलाई कन्फ्युजन बनाइरहेको छ भने एकचोटि पुरानो भिडियोजहरू भिजिट गर्नु होला है। सो आजको लागि यति नै, थ्याङ्क यू फर वाचिङ।